रङ्गशाला त भत्काउनु पर्दैन त्यो स्टेडियम बन्नको निमित्त चाहिँ नि उपयुक्त त्यो जग्गा होइन हुँदै होइन पृथ्वीनारायण शाह एकीकरण गरेको मुलुक अखण्ड नेपाल सातवटा चाहिँ टुक्रा पारेर चाहिँ भत्काउँदा हुने अनि त्यो कृषिको लागि चाहिँ उहिले राजा महेन्द्रले छुट्याएको जग्गामा चाहिँ नि त्यो अनैतिक अवैधानिक गैर कानुनी तरिकाले निर्माण गरेको चाहिँ रङ्गशाला चाहिँ तपाईँको चाहिँ नि के भत्काउनु मिल्दैन के कुरो गरेर रङ्गशाला त भत्काउनु पर्दैन सबैलाई नमस्कार हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानको सन्देश लिएर आम नेपालीलाई यो अभियानका बारेमा अवगत गराउने उद्देश्यका साथ मेची महाकाली यात्रामा निस्केका छौँ सबैलाई नमस्कार म अर्जुन भुसाल हामी एउटा महान अभियान लिएर अघि बढेका छौँ धर्मसुन्तली फाउन्डेसनको नेतृत्वमा चितवन भरतपुर महानगरपालिका 15 गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ यो विषयमा आम नेपाली सर्वविद्धै हुनुहुन्छ आज हामी केही दिन अगाडिदेखि मेची महाकाली मेची अभियानमा छौँ जो रङ्गशाला निर्माण अभियानलाई सफल बनाउने हरेक नेपालीलाई जोड्ने हरेक जिल्लालाई जोड्ने उद्देश्यका साथ हामी महाकालीबाट अभियान सुरुवात गर्दै गर्दा कञ्चनपुरमा छौँ र आज हामीले एउटा नयाँ सन्देश दिन खोज्दैछौँ हामीले रङ्गशाला निर्माण अभियान स्थलमा जो ग्राउन्ड छ हाम्रो पिच बन्ने ठाउँमा यहाँ महाकालीको माटो महाकाली नदीको माटो लुम्बिनीको माटो र मेची नदीको माटो लगेर एउटा राष्ट्रियतालाई अझ जोड्ने राष्ट्रिय एकताको सन्देश दिने जुन उद्देश्यका साथ हामी जुटेका छौँ र अहिले हामी ऐतिहासिक भूमि महाकाली नदीमा छौँ अहिले यतिखेर कञ्चनपुरका सम्मानित व्यक्तित्वहरू अग्रत व्यक्तित्वहरू यतिखेर यो महान अभियानमा यो माटो हस्तान्तरण गर्न रङ्गशाला निर्माण अभियानका प्रमुख धर्मसुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टे धर्मुसलाई त्यो यात्रा त्यो अभियान सफल होस् भन्ने कामना गर्दै यो राष्ट्रियतालाई अझ उचाइमा पुर्याउने उद्देश्यका साथ जसरी माटो हस्तान्तरण गर्ने कार्यमा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ म उहाँहरूको परिचय जोड्न गइराखेको छु आदरणीय भीमदत्त नगरपालिकाका नगर प्रमुख नगर पिता जनताका आशा भरोसाका केन्द्रबिन्दु आदरणीय सुरेन्द्र विष्ट अहिले यतिखेर यो महान ऐतिहासिक कार्यमा यहाँ हुनुहुन्छ यसै गरी डिएफओ कञ्चनपुरका डिएफओ आदरणीय अजय मानन्दर सर यतिखेर यहाँ हुनुहुन्छ यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष कञ्चनपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्ल सर यहाँ हुनुहुन्छ यसै गरी महासचिव वासुदेव जोशी सर यहाँ हुनुहुन्छ यसै गरी नेपाली सेनाका सेनानी प्रतीक सिंह कार्की सर यहाँ हुनुहुन्छ यसै गरी नेपाल प्रहरी कञ्चनपुरका डिएसपी अम्बरबहादुर थापा छेत्री सर यहाँ हुनुहुन्छ यसै गरी एपिएफका निरीक्षक पदम सिंह भण्डारी यहाँ हुनुहुन्छ यसै गरी ट्राफिक प्रहरी निरीक्षक केशव भट्ट यहाँ हुनुहुन्छ यसै गरी अभियन्ता उत्तम विष्ट यहाँ हुनुहुन्छ र हाम्रो टिममा रङ्गशाला निर्माण अभियानको नेतृत्व गरेर यो उचाइमा पुर्याउने एउटा कलाकार समाजको दिग्गज व्यक्तित्व फाउन्डेसनका अध्यक्ष सीताराम कट्टे धुर्मस दाई यतिखेर यहाँ हुनुहुन्छ यसै गरी कलाकार हास्य कलाकार सकिएको नि टेलिसिरनका सशक्त कलाकार रङ्गशाला निर्माण अभियानको एक पिल्लर अर्जुन घिमिरे पाँडे यहाँ हुनुहुन्छ यसै गरी मिडिया कर्मीहरू साँच्चीकै समाजको एउटा त्यस्तो क्षेत्र हो मिडिया क्षेत्र त्यो मिडिया क्षेत्र एउटा सकारात्मक सन्देश प्रवाह गर्न आउनु भएको छ समस्त पत्रकारज्यूहरू लगायत सबैलाई धर्मसुन्दरी फाउन्डेसन तर्फबाट सम्मान व्यक्त गर्दै आज हामी ऐतिहासिक कार्य गर्दैछौँ यो ऐतिहासिक कार्यमा आदरणीय व्यक्तित्वहरूको उपस्थितिले अझ हामीलाई ऊर्जा दिएको छ तपाईँहरूप्रति पूर्ण फाउन्डेसन परिवार अभियान समस्त नेपालीहरू धन्यवाद दिँदै अब सुरुवातमै यो अब माटो हाल्ने कार्यक्रम हुँदैछ आदरणीय मेयर साहबबाट यो सुरुवात हुँदैछ मेयर साहबलाई यो जो रातो कपडामा माटो यहाँ महाकाली नदीको माटो राखिदिन म आग्रह गर्छु र कर्मशी सरले राख्नुहुनेछ यो माटो रङ्गशाला निर्माण अभियान स्थलमा लगाएर राखिनेछ यसै गरी अजय मानन्दर सरले हालिदिनुहोस् यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष जङ्गबहादुर मल्ल सरलाई म आग्रह गर्छु यसै गरी महासचिव वासुदेव जोशी सरलाई म आग्रह गर्छु यसै गरी नेपाली सेनाका सेनानी आदरणीय प्रतीक सिंह कार्की सरलाई म आग्रह गर्छु यसै गरी नेपाल प्रहरी कञ्चनपुरका डिएसपी अम्बरबहादुर थापा छेत्री सरलाई म आग्रह गर्छु थापा छेत्री सरलाई यसै गरी एपिएफका निरीक्षक पदम सिंह भण्डारी सरलाई म आग्रह गर्छु यसै गरी ट्राफिक प्रहरी निरीक्षक केशव भट्ट सरलाई म आग्रह गर्दछु यसै गरी हाम्रो उत्तम विष्ट सरलाई पनि म आग्रह गर्दछु पत्रकार महासङ्घको उपाध्यक्ष दुर्गा उपाध्याय आदरणीय व्यक्तित्वलाई म आग्रह गर्छु अघि मैले सोधेको थिएँ त्यतिखेर
यसै गरी यसलाई अब नगर प्रमुख ज्यूले यसलाई पोको पारेर यस अभियानका प्रमुख सीताराम पटेल धुमुसलाई यो माटो हस्तान्तरण गर्नमा आग्रह गर्दछु र संयुक्त रूपमा सबैले त्यसलाई सहजीकरण गरिदिनु होला फेरि काण्ड बनाउनुहुन्छ छोडिदिनु उहाँले नै पोको पार्नुहुन्छ ल हजुर पनि गइसिनु तपाईँ हजुर पनि आदरणीय व्यक्तित्व सबैको तर्फबाट सम्बोधनलाई हामी लामो गराउन चाहेनौँ। भीमदत्त नगरपालिकाका नगर प्रमुख, जनताको आशा भरोसाको केन्द्र, नगरपिता, आदरणीय व्यक्तित्व सुरेन्द्र विष्टज्यूलाई यो ऐतिहासिक कार्यमा, ऐतिहासिक भूमिमा आफ्ना केही भनाइहरू राखिदिनुहुन म आग्रह गर्दछु। धन्यवाद। यो कार्यक्रममा उपस्थित अघि सम्बोधन गरेका र सहयोग रूपमा सम्बोधन गरेका सम्पूर्ण महानुभावहरू, त्यसै गरी सन्तली फाउन्डेसन अध्यक्ष सीताराम लगायत सबै म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो आज एउटा ऐतिहासिक एउटा फोरममा काम र यो काममा सघाउनका निम्ति सबै आउनुभएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। र म भीमदत्त नगरवासीहरूको तर्फबाट यो सिङ्गो टिमलाई स्वागत गर्न चाहन्छु। हिजो मात्रै भीमदत्त नगरपालिकामा हामीले छलफल गरेका थियौँ, भेटघाट गरेका थियौँ र शुभकामना दिएका थियौँ। र यो ऐतिहासिक काम छ, महत्त्वपूर्ण काम छ। एकपट्टि जन्मिसके पछाडि राष्ट्रका निम्ति एक गरेर जानुपर्छ, त्यति बेला आफ्ना कर्महरू, आफ्ना कामहरू, आफ्ना जीवनहरू त सबैले व्यतीत गरेर, तर केही केही काम त्यस्ता हुन्छन् जसले पछि पुस्तौँ पुस्तसम्म पनि सबैले सम्झिरहन्छन्, त्यस्तो पुर्खाका रूपमा आफ्ना स्थान भइरहेको छ। यो काममा यसरी सन्तली फाउन्डेसनका सिङ्गो टिमले, त्यसको अध्यक्ष लगायतसँग जोडिया टिमले गर्नुभएको छ, त्यो सिङ्गो नेपालीहरूलाई केही गर्व भावन भन्ने भावना अझै यसले वृद्धि गर्दछ, अझ विकास गर्दछ। आफ्नो मुलुकको समृद्धि हामी स्वयं आफूले गर्नसक्ने हो, र खास गरी भीमदत्त नगरपालिकामा पनि यति बेला स्वतन्त्र जिल्लालाई प्रशस्त हुने गर्छ, स्वतन्त्र फेरि अग्लो पोलमा झन्डा स्थापना गरेको छ गतसरी नाटक। त्यसै गरी पहिलोपटक नेपाली आमाकलाई हामी आकृतिको रूपमा देख्दैछौँ, 75 फिट अग्लो मूर्ति निर्माणको काममा गर्दैछौँ, अगाडि बढेको समयको सम्बन्धी धाममा। यी कतिपय ऐतिहासिक कामहरू हुन्छन्, यसले ऊर्जा प्रदान गर्छ। श्री गौतम बुद्ध यो शान्तिका दूत र लुम्बिनीमा यो क्रिकेट बहुउद्देश्यको रङ्गशाला बन्दैछ, त्यो रङ्गशालाले हामी नेपालीहरूको नयाँ एउटा पहिचान दिन सफल हुनेछ। र यो आँट्नुभयो, यो काम जसरी आँट्नुभयो, यसको लागि फेरि धन्यवाद दिन चाहन्छु। भीमदत्त नगरपालिकाका नगरवासीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो अभियानमा हामी एक ठाउँमा रहनेछौँ र यो उद्देश्य जसले लिनु भएको छ, यो उद्देश्यलाई पुरा गर्नका निम्ति हामी सहकार्य गर्नेछौँ, साझेदारी गर्नेछौँ। र यो अभियानले एउटा सिङ्गो मुलुकमा मात्र होइन, बाहिरका विदेशहरूमा, खास गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले एउटा नयाँ ठोस एउटा कदम अगाडि बढेको यसलाई स्थापित गर्नेछ। जस्तै कतिपय कुराहरू हुन्छन् पहिचानका निम्ति, हिजो गौतम बुद्धको देश भनेर सम्झिन्थ्यौँ, सागर माताको देश भनेर सम्झिन्थ्यौँ, जानकीको देश भनेर सम्झिन्थ्यौँ, र हुँदाहुँदा हामीले यति बेला कतिपय नयाँ सन्दर्भले काम गरेछौँ, किनभने विभिन्न जात, जाति, धर्म, विभिन्न क्षेत्र, संस्कृति हुँदाहुँदै पनि हामी एकरूपतामा, एकतामा बाँधिन चाहन्छौँ। राष्ट्रिय स्वाभिमानको कुरा छ, राष्ट्रियताको कुरा छ, यो अभियानले सधैँभरि यो मुलुक बचाउनुपर्छ, यो मुलुकका निम्ति हामी जानुपर्छ। मेचीलाई दुख्दाखेरि महाकालीलाई दुख्नु पर्दछ, कालापानी दुख्दाखेरि हामीलाई काठमाडौँलाई दुख्नु पर्दछ, र यो आएर श्री महाकालीको माटो र मेची नदीको माटो र लुम्बिनीको माटोलाई मिक्स गरेर त्यो जसरी पिस बनाउने, त्यसरी खेलका सन्दर्भमा यहाँहरूले त्यो कुरा गरिरहनु भएको, त्यो सँगसँगै 77 जिल्लाको प्रवृत्त हुने गरी बहुसांस्कृतिक सङ्ग्रहालयका रूपमा विकास गर्दै हुन्छ। त्यसमा कञ्चनपुरको पहिचान हुने गरी हामी सबै कञ्चनपुरवासीहरूको ठुलो प्रतिबद्धता रहनेछ। पुनः पुनः मैले आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद जान दिन चाहन्छु। यी महान अभियानहरूमा काम गर्दाखेरि बाधा अर्चन कहिले कहाँ आउँछ, तर काम गर्नेहरूले साहसलाई साहसपूर्ण ढङ्गले अगाडि बढाउँदाखेरि अगाडि बढ्छ। हिजो भीमसेन थापाले पनि हाम्रो धरारा बजाउँदाखेरि भीमसेन थापालाई पनि
एक किसिमको अवरोध आएको होला. त्यस कारण मैले जुन ऐतिहासिक फेरि यो अभियानमा फेरि भीमसेन थापा भन्नुहोस् राष्ट्रवादी भन्नुहोस् यो यो भनेको वीरहरूको यो भनेको शहीदहरूको वीरहरू र आत्मविश्वास भएको नेपाल यो कुरामा यहाँले जुन अभियान चलाउनु भएको छ फेरि पनि धन्यवाद. यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र सँगसँगै भोलि यहाँहरू जाँदै हुन्छ भोलि शुभयात्रा पनि गर्न चाहन्छु र भौतिक शरीरले हामी विभिन्न ठाउँमा क्रियाशील हुन्छ भावनात्मक हिसाबले राष्ट्र निर्माणको सवालमा नयाँ नेपाल बनाउने सवालमा हामी सँगै छौँ. धन्यवाद आदरणीय नगर प्रमुख नगर पिता आदरणीय सुरेन्द्र विष्टज्यू उहाँका यी महत्त्वपूर्ण भनाइले पनि अझ हामीलाई काम गर्ने ऊर्जा थपेको छ. फाउन्डेसन परिवार नगरवासीप्रति कञ्चनपुरवासीप्रति अत्यन्तै कृतज्ञ छौँ आभारी छौँ. यो महान अभियानमा कञ्चनपुरको सहभागिता राम्रैसँग रहने पनि हामीले विश्वास लिएका छौँ. त्यसका लागि नगर प्रमुख उद्योग वाणिज्य सङ्घ यहाँ अध्यक्षज्यू महासचिवज्यू हुनुहुन्छ विभिन्न तबकाका अग्रजहरू हुनुहुन्छ. आशा गर्छौँ कञ्चनपुर ऐतिहासिक भूमि हो कञ्चनपुर ऐतिहासिक जिल्ला हो यो ऐतिहासिक जिल्लाले रङ्गशाला निर्माण अभियानमा ठुलै सहभागिता जनाउनेछ. यही आशा राख्दै यो कार्यक्रमलाई समापनसँगै आफ्नो भनाइ राख्न ब्रह्मसुन्दरी फाउन्डेसनका सर्दै अध्यक्ष आदरणीय सीताराम पटेल धुमोज दाईलाई म आग्रह गर्दछु. धन्यवाद प्यारो भाइ अर्जुन भुषाल. आज अलिकति म अस्वस्थ छु स्वर भाँसिएको छ. तथापि आजको यो ऐतिहासिक दिन यहाँ उपस्थित भएर महाकाली नदीको माटो पूर्वमा मेची नदीको माटो त्यस गरी लुम्बिनीको माटो समाहित गरेर सातवटा पिच बनाउने हाम्रो लक्ष्य हो र यो लक्ष्यमा यो अवधारणामा आज यहाँ उपस्थित भएर जुन प्रकारले हौसला प्रदान गर्नुभयो आदरणीय नगर प्रमुखज्यू उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू महासचिवज्यू आदरणीय डिएफओ साहब सुरक्षा निकायका प्रमुखज्यूहरू उहाँहरूको उपस्थितिमा हामीले यो माटो यहाँ ग्रहण गरेका छौँ. जुन कर्म हामी गरिरहेका छौँ नितान्त देशका लागि राष्ट्रियताका लागि गरिरहेका छौँ र यो अभियान सबै नेपालीलाई जोड्ने अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उत्तर हिमालदेखि तराईसम्म सबै जहाँ जहाँ हामी जुन जुन ठाउँमा बसोबास गर्छौँ मात्र हामी नेपाली नेपाली हुनुमा जतिको गर्व संसारमा केहीमा पनि छैन. त्यसैले आत्मनिर्भरका लागि स्वावलम्बी बन्नका लागि एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बने तापनि एउटा सांस्कृतिक रङ्गशाला बनिरहेको छ. आज हामीले दिनानुदिन आफ्नो पहिचान गुमाउँदै गएका छौँ. हाम्रो कला हाम्रो संस्कृति हाम्रो भाषा हाम्रो रीतिरिवाज हाम्रो वेशभूषा गुमाउँदै गइरहेको अवस्थामा सिङ्गो देशलाई जोड्दै यसभित्र 77 जिल्लालाई समेटेर 77 जिल्लाका फरक फरक कोठाहरू छन् कक्षहरू छन् जहाँ हरेक जिल्लाको पहिचान त्यहाँ झल्काउन सकिन्छ. सबैले अपनत्व ग्रहण गरेको खण्डमा भोलिका दिनमा हाम्रो संस्कृति हाम्रो कला सबै जुन चिज हामी जेमा हामी धनी छौँ त्यो विश्वमा त्यो बेग्लै हाम्रो पहिचान छ. त्यो पहिचानलाई जीवित राख्नका लागि यो परियोजना एउटा कोसिस हुन साबित हुन्छ जस्तो लाग्छ. त्यसैले हामी यो रङ्गशाला खेल्ने मैदान मात्रै बनाइरहेका छैनौँ एउटा सांस्कृतिक रङ्गशाला बनाउँदैछौँ सांस्कृतिक एउटा सङ्ग्रहालयको रूपमा यो स्थापित गर्नका लागि त्यसरी नै डिजाइन गरेको छ र सही डिजाइन अनुसार अहिले निर्माण प्रक्रिया अगाडि बढिरहेको छ जसभित्र 77 जिल्लाका 77 कोठा 7 प्रदेशका फरक फरक स्तम्भहरू भोलिका दिनमा कोही विदेशी नेपाल हेर्न आइरहँदा रङ्गशालाभित्र प्रवेश गरिरहँदाखेरि सिङ्गो देश नेपाल हेर्न सक्छ अध्ययन गर्न सक्छ. त्यसैले यो आज ऐतिहासिक दिनमा जुन हामीले यो महाकाली नदीको यो माटो मैले यहाँ मेयर साहबको हातबाट अथवा सामूहिक रूपमा यहाँ मैले ग्रहण गरिरहँदाखेरि मेरो हात पनि थरथर कामे छ गर्विलो महसुस गरेको छ भएको छ. हामी चाहन्छौँ हरेक नेपाली एकताको सूत्रमा बाँधिँदै साँच्चीकै बेग्लै हाम्रो विश्वमा एउटा पहिचान छ. हाम्रो देश नेपाललाई विश्वकै उत्कृष्ट देश बनाउनका लागि आफ्नो ठाउँमा बाटा प्रयास गरेको खण्डमा असम्भव भन्ने चिज केही पनि छैन र यो आँट सम्पूर्ण 3 करोड नेपालीको आँट हो. यो रङ्गशाला निर्माण अभियान यो हाम्रो अभियान सुन्तलीको अभियान होइन यो सम्पूर्ण नेपालीको अभियान हो साझा अभियान हो साझा सपना हो. सबैले साथ दिएको खण्डमा अब ढिलोमा 1.5 वर्ष छिटोमा 1 वर्षभित्रमा साँच्चीकै विश्वको उत्कृष्ट मौलिक स्टेडियम त
तयार हुन्छ र यो माटो हामी सातवटा पिच बनाउनका लागि लिएर जाँदैछौँ. पिचका लागि आवश्यक माटो हामी कहाँ उपलब्ध भइसकेका छ. फेरि पनि म दोहोऱ्याउन चाहे महाकाली नदीको यो माटो र दोधारा चाँदनीको बोर्डरमा पुगेर हामीले सीमा स्तम्भको माटो पनि लिइसकेका छौँ. पूर्वमा पनि हामी त्यही माटो लिनका लागि जाँदैछौँ र लुम्बिनीको माटो धनधान्य अञ्चल मायाकीबाट हामीले प्राप्त गरिसकेका छौँ र सातवटा पिच यो वैशाखमा बनाएर अन्तर्राष्ट्रिय खेल मैदान पहिलो चरणमा तयार पार्ने हाम्रो योजना छ. वैशाखमा अन्तर्राष्ट्रिय खेल मैदान तयार हुन्छ र प्याराफिट अन्तर्गत 3000 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिट पनि यही नयाँ वर्षको अवसरमा तयार हुन्छ. अहिले हामी अभावमा सङ्कटमा पनि विषम परिस्थितिमा पनि निरन्तर कामलाई नरोकिकन अगाडि बढिरहेका छौँ. त्यसको एउटै कारण हो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको आशीर्वाद. हरेक जिल्लाले आफ्नो कक्ष निर्माण गर्नका लागि हातेमालो गर्नुहुनेछ र सबै नेपालीको साझा रङ्गशाला बन्नेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी अगाडि बढेका छौँ. उपस्थितिका लागि नगर प्रमुखज्यू, उद्योग वाणी सङ्घका अध्यक्षज्यू, महासचिवज्यू, डिएफओ साहब लगायत यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू जसले सुरुवाती दिनदेखि यो परियोजनालाई आफ्नो परियोजनाको रूपमा चाहिँ स्वीकारेर यो बन्नुपर्छ भनेर निरन्तर साथ सहयोग गर्नुभएको छ र अन्त्यमा सहयोगी मन जसले हामीलाई हरेक परियोजनामा यति धेरै विश्वास गरिदिनु भएको छ, निरन्तर रूपमा सहयोग गरिदिनु भएको छ, विश्वास गरिदिनु भएको छ र विषम परिस्थितिमा पनि हाम्रो रङ्गशाला बन्नुपर्छ भनेर स्वदेशबाट विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी महानुभावहरू हाम्रो लागि भगवान हुनुहुन्छ. सबैलाई यो ऐतिहासिक दिनमा सबैलाई धन्यवाद दिन चाहन्छु. पक्कै पनि हामीभन्दा खुसी यहाँहरू हुनुहुन्छ होला आजको दिनमा भन्दै यो अभियान सबैको साझा अभियान हो. सबैले हातेमालो गरिदिनुलाई अनुरोध गर्दै सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्छु.